समीक्षा हुनु पर्यो र त्यो समीक्षा गरेर त्यसलाई समाधान गर्ने प्रक्रियातिर अगाडि बढ्नु पर्यो। अहिले हामी सरकारसँग र पार्टी भित्र पनि जे छलफल गरिराखेका छौँ यही विषयमा केन्द्रित भएर हामी छलफल गरि नै रहेका छौँ। हाम्रो संविधानले निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्य को निकै जोड दिएर छुरा गरेको छ र त्यसको व्यवस्था गरेको छ। साथसाथै निजी क्षेत्र सार्वजनिक क्षेत्र र सहकारी क्षेत्रको सहकार्यको कुरा पनि गरेको छ। तर मुख्य कुरा अहिले 21 शताब्दीमा ग्लोबलाइजेसनको अहिलेको युगमा निजी क्षेत्रसँग राज्यले राम्रो सहकार्य गर्न सकेन भने, निजी क्षेत्रको भरोसा र विश्वास लिन सकेन भने आजको जमानामा विकासले तुर्तता लिने गति लिने कुराको कल्पना गर्न सकिँदैन। म यसमा के कुरा भन्ने गरेको छु केही समयदेखि भने, निजी क्षेत्रलाई विश्वासको वातावरण दिन सकिएन। हामीले आफ्नै देशको उद्योग व्यवसायीहरू राष्ट्रिय पुँजीपतिहरू, किनकि अहिले राष्ट्रिय पुँजीको विकास गर्नु हाम्रो प्राथमिक दायित्व हो, त्यो राष्ट्रिय पुँजीको विकास गर्नको लागि उत्पादन वृद्धि गर्ने, रोजगारी सृष्टि गर्ने, मैले अघि नै भने आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने खालका कामहरूलाई जोड दिनुपर्ने हुन्छ। त्यसको निम्ति ठुलो पुँजीको आवश्यकता पर्छ, धेरै ठुलो पैसाको आवश्यकता पर्दछ। त्यो पुँजी चाहिँ कसरी प्राप्त हुन्छ? आजभोलि सबैले भन्छन् एफडिआई बिना, विदेशी लगानी नभित्राइकन जनअपेक्षा अनुसार छिटो विकास गर्न सकिँदैन भन्ने कुरा सर्वत्र अहिले विश्वभरि चलिराखेकै छ। अझ थर्ड वर्ल्ड कन्ट्रीहरू, हाम्रो जस्तो अविकसित देशहरूको कुरा गर्ने हो भने, हामीले सकारात्मक वातावरण बनाएर विदेशी लगानी भित्र्याउन सकिएन भने चाहिँ विकासको जनअपेक्षालाई सम्बोधन पनि गर्न सकिँदैन। यस सन्दर्भमा म एउटा कुरामा सबैको ध्यान आकर्षित गर्न चाहन्छु, त्यो के हो त भने, जबसम्म राज्यले आफ्नै देशभित्र भएका उद्योग व्यवसायलाई ढुक्क बनाउन सक्दैन, उनीहरूको पुँजीको सुरक्षा, उनीहरूको उद्योगको सुरक्षा, उनीहरूले नाफा कमाउने पाउने स्वतन्त्रता र त्यसको संरक्षण गर्ने राज्यको दायित्व, अनावश्यक झन्झटबाट मुक्ति, टेबलै पछि घुस खुवाउँदै हिँड्नुपर्ने बाध्यता, यसको अन्त्य गर्ने वातावरण बन्दैन तबसम्म देशभित्रकै पुँजी पनि देशभित्र बस्दैन, त्यो बिस्तारै बिस्तारै बाहिर जान थाल्छ। आफ्नै देशभित्र भएको आफ्नै पुँजीपतिहरूको सम्पत्तिको पनि सुरक्षा गर्न नसक्ने राज्यले अब विदेशी ठुल्ठुला खरब खरब चाहिँको लगानी भित्र्याउने र उनको सुरक्षा गर्छु भन्नु चाहिँ त्यो एउटा कृत्रिम भनाइ बाहेक केही पनि हुँदैन। कारण सबभन्दा पहिला आफ्नै देशभित्रका व्यवसायीहरू पुँजीपतिहरूको पुँजीको सुरक्षा, उद्योग व्यवसायको सुरक्षा, ऐन कानुनका झन्झटहरूबाट उन्मुक्ति, राज्यले राम्रो काम गर्नेलाई प्रोत्साहन, नराम्रो गर्नेलाई दुरुत्साहन गर्ने पहिला आफ्नो भित्र ठिकठाक पार्नु पर्यो। जब देख्छन् कि देशभित्रका उद्योग वाणिज्यमा लागेका मान्छेहरू नेपालका सबै खुसी छन्, सुरक्षित छन्, उनीहरूले आफ्नो पैसा देशभित्रै लगानी गर्न चाहेका छन्, बाहिर गएर कमाएको पैसा पनि देशभित्रै ल्याउन चाहेका छन् भन्ने देख्छन्, त्यसपछि विश्वभरिका पुँजीपति र कम्पनीहरू नेपाल सुरक्षित छ भनेर खरबौँ खरब ल्याएर यहाँ बनाउँछ, त्यसपछि यहाँ ठुल्ठुलो विकासका परियोजनाहरू जान सक्छन्। देशभित्र भएका यी दुई चारवटा उद्योग व्यवसाय पनि सुरक्षित ठान्दैनन्, आतङ्कित भएर बस्नु पर्ने, कति बेला के हुने हो भन्ने खालको भयो भने यहीँका व्यवसायीले पनि पैसा नेपालमा लगाउने होइन, बरु बाहिर लगाउने, हामीलाई थाहा छ नि।